सच्चिदानन्दरूपाय विश्वप्रत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय भयं नमः। ओम श्री परमात्मने नमः। 17औं अध्याय। अर्जुनले भने, हे कृष्ण, जुन मानिसहरू शास्त्र विधिलाई नजानेर श्रद्धापूर्वक भजन पूजन गर्दछन् तिनको श्रद्धा सात्विकी हुन्छ वा राजसी अथवा तामसी? भगवान भन्नुहुन्छ, मनुष्यहरूमा स्वभावले नै उत्पन्न हुने भएको श्रद्धा सात्विकी, राजसी र तामसी यस्तो 3 किसिमको हुन्छन्। त्यो स्वभाव श्रद्धा 3 किसिमको किन हुन्छ प्रभु? हे भारत, सबै मनुष्यहरूको श्रद्धा तिनकै अन्तःकरणका अनुरूप नै हुन्छ। यो मनुष्य श्रद्धामय हो। यस कारणले जे जस्तो श्रद्धा भएको छ त्यस्तै त्यसको स्वरूप छ, अर्थात् त्यस्तै नै तिनीहरूको निष्ठा छ। त्यस श्रद्धाको चिनो चाहिँ कसरी हुने? सात्विक मनुष्यहरूले देवताहरूको पूजन गर्दछन्, राजस मनुष्यहरू यक्ष राक्षसहरूको तथा तामस मनुष्यहरू चाहिँ भूत प्रेतको पूजन गर्दछन्। अश्रद्धालु मानिसहरूको पहिचान के हो भगवान? अश्रद्धालु मनुष्यहरूको दम्भ, अहङ्कार, कामना, आसक्ति तथा हठादिले युक्त भएर शास्त्रका विधिहरूको नै वास्ता नगरी घोर तप गर्दछन् तथा आफ्नो 5 भौतिक शरीरलाई तथा मनदेखि पनि विरोधमा हिँडेर अन्तःकरणमा स्थित भएको मलाई पनि कष्ट दिन्छन्। यस्ता अज्ञानी मानिसहरूलाई तिमी आसुरी भावका हुन् भन्ने कुरा बुझ। अहिलेसम्म हजुरले पूजन तथा तपद्वारा श्रद्धालु र अश्रद्धालु मानिसहरूको पहिचान बताउनुभयो, तर जुनले पूजन तप आदि गर्दैनन् तिनको पहिचान केबाट गर्ने? भोजनको रुचिद्वारा पनि तिनको पहिचान गर्न सकिन्छ, किनभने सबैलाई आहार पनि 3 किसिमको प्रिय हुन्छ। यसै गरी यज्ञ, तप तथा दान पनि 3 किसिमका प्रिय हुन्छन्। ती सबैको यस भेदलाई तिमी सुन। सात्विक मनुष्यहरूको रुचि कुन आहारमा हुन्छ? आयु, सत्वगुण, बल, आरोग्य, सुख तथा प्रसन्नतालाई बढाउने भएका स्थिर रहने, हृदयलाई बल प्रदान गर्ने रसयुक्त र चिल्ला भोजनका पदार्थहरू सात्विक मनुष्यलाई प्रिय हुन्छन्। राजसी मनुष्यको रुचि कस्तो चाहिँ आहार चाहन्छ? ज्यादै तिता, अमिला, नुनिला, खुब तातो, तिखा, रुखा तथा दाह पैदा गराउने खालका भोज्य पदार्थहरू राजस मनुष्यलाई प्यारा हुन्छन्। यस्ताले दुःख, शोक तथा रोग नै दिन्छन्। तामसी मनुष्यको रुचि चाहिँ कस्तो किसिमको आहारमा हुन्छ? पुरा नपाकेका, रसरहित, दुर्गन्धित मदिरा, प्याज, लसुन आदि बासी, उच्छिष्ट तथा महान अपवित्र मासु, माछा, डिम्मा आदि भोजनका पदार्थहरू तामसी मानिसहरूलाई प्रिय लाग्दछन्। भर्खरै हजुरले यज्ञ, तप तथा दानका पनि 3 भेद सुनाउने जुन आज्ञा गर्नुभएको थियो, अहिले कृपापूर्वक 3 प्रकारका यज्ञहरूका भेदहरू बताउनुहोस्। यज्ञ गर्नु मेरो कर्तव्य हो। यस किसिमले मनलाई समाधान गरेर फलेच्छादेखि रहित मनुष्यहरूद्वारा शास्त्र विधिका अनुसार जुन यज्ञ गरिन्छ त्यो चाहिँ सात्विक यज्ञ हो। राजस यज्ञ चाहिँ कसरी हुन्छ भगवान? हे भरत श्रेष्ठ अर्जुन, जुन यज्ञ फलको इच्छा राखेर आफ्नो स्वार्थका लागि गरिन्छ तथा जसमा देखावटीपनाको भावना बढी छ भन्ने जुन सोचाइ छ, त्यसरी गरिएका यज्ञलाई तिमी राजस भन्ने बुझ। अनि तामस यज्ञ चाहिँ कस्तो हुन्छ? जुन यज्ञ शास्त्र विधिदेखिहीन, अन्नदानले रहित, बिना मन्त्रहरूको, बिना दक्षिणाको तथा श्रद्धा पनि नराखी गरिन्छ, त्यसलाई तामस यज्ञ भन्नुपर्दछ। भगवान, अब कृपापूर्वक यो बताउनुहोस् कि तप कति प्रकारका हुन्छन्? तप पनि 3 प्रकारकै हुन्छ। शरीरको, मनको तथा वाणीको, देवता, ब्राह्मण, गुरुजन तथा जीवनमुक्त महापुरुषको पूजन गर्नु, जल, मातृका आदिले शरीरलाई पवित्र राख्नु, शारीरिक क्रियाहरूलाई सिधा राख्नु, अर्थात्
कुनै पनि किसिमको मै हुँ भन्ने भावनाबाट टाढा रहनु, ब्रह्मचार्यको पालना गर्नु तथा शरीरबाट पनि कसैलाई कुनै किसिमको कष्ट नदिनु, यो चाहिँ शरीरको तप हो। वाणीको तप चाहिँ कस्तो हुन्छ प्रभु? उद्वेग नगर्नु, सत्य, प्रिय तथा हितकारक हुने किसिमका वचन मात्र बोल्नु, स्वाध्याय गर्नु तथा अभ्यास आदि गर्नु, यसलाई वाणीको तप भनिन्छ। अनि मनको तप कस्तो हुन्छ प्रभु? मनको प्रसन्नता, सौम्य भाव, मननशीलता, मनको निग्रह तथा भावहरूलाई शुद्ध राख्नु, यो चाहिँ मनको तप हो। उपयुक्त 3 प्रकारका तपलाई यदि परम श्रद्धाले मुक्त भई कुनै प्रकारको फलको कामना रहित मनुष्यहरूद्वारा गरिन्छ, त्यसलाई सात्विक तप भन्नुपर्दछ। राजस तप कस्तो किसिमको हुन्छ? जुन तप आफ्नो सत्कार, मान तथा पूजनका लागि अथवा अरूलाई देखाउने भावनाले गरिन्छ, त्यस्तो तप यस लोकमा अनिश्चित तथा नाशवान फल दिने भएको राजस तप बनिन्छ। तामस तप भनेको के हो? जुन तप मूढतापूर्वक आफू स्वयंको शरीरलाई पीडा दिएर वा अरूलाई कष्ट दिनको लागि गरिन्छ, त्यस्तो तप चाहिँ तामस कोटिको हो। भगवान, अब यो बताउनुहोस् कि दान 3 प्रकारको के कसरी हुन्छ? दान दिनु मेरो कर्तव्य हो, यस भावनाले जुन दान प्रत्युपकारकको भावनादेखि रहित देश, काल तथा सुपात्रको प्राप्ति भएमा गरिन्छ, त्यो दान चाहिँ सात्विक दान हो। राजस दान कस्तोलाई भन्ने? जुन दान प्रत्युपकार पाउनका लागि अथवा जुन दान दिए यसबाट फलनो फाइदा पाइनेछ, फलनो इच्छा राखेर वा के गर्ने नदी धेरै पाइन्न, यस्तो मनमा भई दुःखपूर्वक दिइन्छ, त्यस दानलाई राजस दान भन्दछन्। अनि तामस दान चाहिँ कस्तो हुन्छ भगवान? जुन दान बिना सत्कारको, अवज्ञापूर्वक, अयोग्य देश कालमा कुपात्रलाई दान गरिन्छ, त्यो चाहिँ तामसी दान कहिन्छ। श्रद्धालु मानिसहरूले शास्त्रविहीन यज्ञ, तप तथा दानका क्रियाहरूलाई कसरी प्रारम्भ गर्ने हो भगवान? ओम, तत् तथा सत यस्ता 3 नामले जुन परमात्माको निर्देश गरिएको छ, उनी परमात्माले सृष्टिका आरम्भमा वेदहरू, ब्राह्मणहरू तथा यज्ञहरूको रचना गर्नुभएको हुँदा परमात्माको नाम लिएर नै यज्ञादि क्रियाहरूको प्रारम्भ गर्नुपर्दछ। ओमको प्रयोग कहाँ गरिन्छ भगवान? वैदिक सिद्धान्तहरूलाई मान्ने भएका मानिसहरूका शास्त्र विधिद्वारा निहित यज्ञ, दान तथा तपरूपी सारा क्रियाहरू सधैँ ओमकारको उच्चारण गरेर नै आरम्भ हुन्छन्। तत्को प्रयोग कहाँ हुन्छ? तत् नामबाट भनिने भाव चाहिँ परमात्माका लागि नै यो सब थोक हो। यस्तो मानेर मुक्ति चाहने भएका मनुष्यहरूद्वारा फल प्राप्तिको कुनै पनि इच्छा नराखेर अनेकौं किसिमका यज्ञ, तप तथा दानका क्रियाहरू गरिन्छ। सतको प्रयोग कहाँ गरिन्छ? हे प्रार्थ, परमात्माको सत नामको प्रयोग सतमात्रमा तथा श्रेष्ठ भावमा गरिन्छ। प्रशंसनीय कर्मका साथ पनि सत शब्द जोडिन्छ। यज्ञ, तप तथा दानमा मनुष्यहरूको जो स्थिति छ त्यसलाई पनि सत भनिन्छ। कहाँसम्म भन्ने हो, त्यस परमात्माका निम्ति जुन पनि कर्म गरिन्छ त्यो सबै सत नै भनिन्छ। असत कर्म चाहिँ कुन कुनलाई भन्ने हो भगवान? हे प्रार्थ, अश्रद्धाले गरिएको होम, दिइएको दान तथा तपिएको तप तथा यस बाहेक अन्य पनि अश्रद्धाले जे कुछ गरिन्छ त्यो सबै असत भनिन्छ। त्यसको फल न त यहाँ मृत्यु लोकमा हुन्छ, न मरेपछि नै कहिले फल पाइन्छ, अर्थात् त्यसको कहीँ पनि सत्फल हुँदैन। 17औं अध्याय समाप्त।